प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्ष नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। उनीहरू बीच मंगलबार स्कटल्याण्डको ग्लास्गोमा भेटवार्ता भएको हो। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिको पक्ष राष्ट्रको 26 सम्मेलन कोप 26 अन्तर्गत दुई दिने विश्व नेताहरूको शिखर सम्मेलनमा भाग लिन पुगेका प्रधानमन्त्री देउवा र भारतीय समकक्ष मोदीले भेटवार्ता गरेका हुन्। उनीहरू बीच द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालय जनाएको छ। यसअघि सोमबार बेलुका पनि स्कटल्याण्डको ग्लास्गोमा आयोजना जलवायु परिवर्तन सम्बन्धी शिखर सम्मेलन कोप 26 क्रममा प्रधानमन्त्री देउवा र भारतीय समकक्ष मोदी बीच साइड लाइन भेटवार्ता भएको थियो। भेटमा दुवै नेता बीच दिगो विकासका लागि सँगै मिलेर काम गर्न महत्वपूर्ण भएको विषयमा छलफल भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विटर मार्फत जानकारी गराएका छन्। प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनले हिमाली क्षेत्रमा जोखिम सिर्जना गर्ने विषयमा जोड दिएको बताएका छन्। दुई नेता बीच करिब 4 वर्षपछि भेटवार्ता भएको हो। भेटले द्विपक्षीय सम्बन्धमा थप स्पष्टता ल्याउने अपेक्षा गरिएको छ। नेपालले आफ्नो भूमि लिपु लेक लिम्पियाधुरा र कालापानीलाई समेट्दै नयाँ नक्सा जारी गरेपछि बिग्रेको सम्बन्ध सुधारका लागि भेटले सहयोग गर्ने अपेक्षा गरिएको छ। चौथो पटक प्रधानमन्त्री हुँदा देउवाले 2074 भदौमा दिल्लीमा मोदीसँग भेट गरेका थिए।